कम्पनी प्रेजेन्टली क्यापिटलाइज विथ ₹5 लाख भनेपछि अहिले चाहिँ एउटा कम्पनी छ, त्यो कम्पनीलाई चाहिँ हामीले क्यापिटलाइज गर्दैछौँ 5 लाखले र कन्सिस्टिङ अफ 5000 सेयर्स अफ कमन स्टक अफ ₹100 इच, जसमा चाहिँ यसरी चाहिँ हाम्रो यहाँ हेर्दाखेरि कति रहेछ त, कमन स्टक चाहिँ 5,000 रहेछ भने मतलब जति पनि हाम्रो यो क्यापिटल रहेछ, कम्पनीलाई जति पनि क्यापिटलाइज गरेको छ त्यो सबै चाहिँ हाम्रो कमन स्टक मात्र रहेछ। र अब अझै पनि एडिसनल फन्ड अर्थात् हाम्रो फर्दर फन्ड चाहिँ आवश्यकता परेछ, कति रुपियाँ भन्दा फेरि 5 लाख इज रिक्वायर्ड फर एन एक्सपान्सन प्रोग्रामको लागि। फलोइङ पोसिबल फाइनेन्सिङ प्लान आर अन्डर कन्सिडरेसन है त। अब चाहिँ प्लान आई अनुसार चाहिँ इक्विटी फाइनेन्सिङ बाई इस्युइङ ₹100 पर सेयर भनेको छ भने मतलब अहिले एडिसनल 5 लाख चाहेकोलाई चाहिँ हामीले इक्विटीबाट अर्थात् कमन स्टकबाट चाहिँ फाइनेन्सिङ गर्ने भन्ने कुरा आयो र त्यसको चाहिँ पार भ्यालु हाम्रो 100मा, इस्यु प्राइस पनि 100 र पार भ्यालु पनि 100, त्यो कुरा भयो। र प्लान 2मा चाहिँ के भन्छ भन्दा चाहिँ 50% थ्रु द इक्विटी अफ ₹100 पर सेयर्स एन्ड द रिमेनिङ थ्रु द डेब्ट क्यारिङ 12% इन्ट्रेस्ट भन्ने कुरा आयो। र द कोर्पोरेट ट्याक्स रेट इज 50%, ट्याक्स त 50% भइहाल्यो। अब यसमा चाहिँ हाम्रो 5 लाख चाहेको मध्ये चाहिँ यसको 50% भने चाहिँ 2,50,000 चाहिँ हामीले डेब्ट इस्यु गर्नु पर्यो 12% को दरले र बाँकी 2,50,000 चाहिँ अर्को फर्दर एडिसनल इक्विटी चाहिँ रेज गर्नु पर्यो भन्ने कुरा छ। र नम्बर एमा हाम्रो निकाला भने चाहिँ यसरी क्यालकुलेट द इन्डिफरेन्स पोइन्ट इन इबिआइटी बिट्विन गिभन प्लानमा पहिला इबिआइटी निकाल्नु पर्यो र नम्बर बीमा प्रिपेयर इन्कम स्टेटमेन्ट एन्ड क्यालकुलेट अर्निङ पर सेयर अन्डर इच प्लान भन्ने कुरा छ। यसमा सबभन्दा सुरुमा हामी यहाँ हेरिहालौँ है त, सल्युसनतर्फ प्लान 1 मा है त। यसमा चाहिँ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स है त, अथवा सेयर आउटस्ट्यान्डिङ सेयर्स आउटस्ट्यान्डिङ भन्ने कुरा भयो यसरी, जसलाई हामीले N1 भन्न सक्छौँ। अब यस्तो छ, अब हाम्रो प्लान आएमा त सबै इक्विटी सेयर इस्यु गर्ने भनेको छ है त। पहिला नै 5,000 सेयर थियो प्लस अब के छ त हाम्रो 5 लाख हाम्रो क्यापिटल चाहिएको र यसको फेस भ्यालु 100 भनेपछि हाम्रो यसरी चाहिँ जम्मा 100 गर्दाखेरि 5,000 10,000 सेयर्स टोटल आउने भयो N1। र प्लान आईमा चाहिँ र जस अन्तर्गत चाहिँ अब ट्याक्स रेट त अब हाम्रो 50% है त, ट्याक्स रेट भनेको हाम्रो 50% हो, पर्सेन्टेज हटाउँदाखेरि 0.5 त आउने नै भइहाल्यो। र त्यसपछि अब हाम्रो छ यसमा प्लान 2 को हाम्रो टोटल नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ N2 भनेपछि पहिला हाम्रो कति थियो 5,000 थियो, 5,000 मध्ये चाहिँ अब हाम्रो यसमा के भन्दैछ त 50% चाहिँ इक्विटी सेयरको थ्रुबाट चाहिँ यसरी रेज गर्ने भन्दैछ। 50% भने चाहिँ हाम्रो 5 लाख चाहिएको, 5 लाखको 50% भनेको 2,50,000 हो, 2,50,000 चाहिँ 100 को फेस भ्यालुमा माग्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 5 लाख भन्दा नि यो 5,000 सेयर हो पहिला अलरेडी भएको भनेपछि 5,000 प्लस 2,500 गर्दाखेरि हाम्रो कति हुन्छ त यसमा 7,500 सेयर्स, नम्बर अफ सेयर्स 7,500 सेयर्स हुने भयो, जसको चाहिँ अब त यसमा त ब्याज आउँछ प्लान 2 मा त, किन भन्दाखेरि यसमा डेब्ट युज गरेको छ 50% भनेपछि 50% डेब्ट भनेपछि 2,50,000 हो। 2,50,000 को चाहिँ हाम्रो इन्ट्रेस्ट रेट कति भनेको हामीलाई क्वेसनले 12% है, क्वेसन नामसँग पढ्नुपर्छ है। 12% भनेको छ, त्यसमा हामी 12% राखिहाल्छौँ। अब 2,50,000 को 12% भनेको हाम्रो कति हो त जम्मा 30,000 रहेछ यसरी है, 30,000 रहेछ जम्मा। अब यसको ट्याक्स भनेको त हाम्रो जसलाई हामीले टी भन्छौँ ट्याक्सलाई टी भनिन्छ है, नचुक्ने होला। यसको चाहिँ 50% भनेको 0.5 छ, यसलाई हामीले युज गरिहाल्छौँ। अब यति निकालेपछि हामीले नम्बर एमा सोधेको भनेको इन्डिफरेन्स पोइन्ट हो है त, द इन्डिफरेन्स पोइन्ट बिट्विन प्लान 1 एन्ड प्लान 2 इज गिभन बाई, हेरौँ है त,
जसमा चाहिँ अब हामीलाई थाहा छ इन्डिफरेन्स पोइन्टमा चाहिँ के हुन्छ त भन्दा चाहिँ दुवै प्लानको चाहिँ इपिएस अर्निङ पर सेयर चाहिँ इक्वल हुने गर्दछ एउटा लेभल त्यो एउटा लेभल अफ इबिआइटीमा है त। इबिआइटी त अब सेम नै हुने भयो र इपिएस चाहिँ इक्वल हुने भयो भन्ने कुरा छ यसमा। अर्थात् इपिएस अन्डर प्लान 1 जसलाई हामीले इपिएस 1 भन्छौँ इक्वल टु इपिएस अन्डर प्लान 2 जसलाई भन्छ हामी इपिएस 2 है त। इपिएस हाम्रो कसरी आउँछ भन्दा इबिआइटी छ र त्यो जुन प्लान आईमा त अब हाम्रो इन्ट्रेस्ट छैन नि त, त्यही भएर हामीले डाइरेक्टै 1 माइनस इन्ट्रेस्ट गर्दा पनि भयो, अथवा हाम्रो फर्मुला अनुसार त माइनस इन्ट्रेस्ट मल्टिप्लाई बाई 1 माइनस ट्याक्स डिभाइड बाई n 1। अब यसमा पनि हाम्रो इबिआइटी माइनस यो चाहिँ प्लान 2 को है, फेरि मल्टिप्लाई बाई नलेख्नु भइहाल्यो n 2। अब हेरौँ त इबिआइटी अब हामीलाई थाहा छैन, माइनस इन्ट्रेस्ट छैन यो प्लान आईमा, र यसमा हाम्रो 1 माइनस 0.5 ट्याक्स छ। नम्बर अफ सेयर्स हाम्रो सुरुमा कति छ 10,000 सेयर्स हामीले निकालिसक्यो है, यस्तो कुराहरू यहाँ अलरेडी 10,000 सेयर, र यसमा इबिआइटी भइहाल्यो इबिआइटी माइनस इन्ट्रेस्ट हाम्रो यसमा कति छ त जम्मा 30,000 बराबरको है त रुपिस 30,000 मल्टिप्लाई बाई 1 माइनस ट्याक्स 0.5 डिभाइड बाई n 2 भनेको यसरी चाहिँ हाम्रो कति छ त 7,500 है त 7,500 सेयर चाहिँ रहेको छ यसमा। अब हेरौँ हाम्रो यहाँ यसरी 1 माइनस 0.5 गर्दाखेरि 0.5 आउँछ भने चाहिँ हाम्रो 0.5 इबिआइटी आउँछ डिभाइड बाई 10,000 इक्वल टु अब हाम्रो 0.5 इबिआइटी माइनस अब हाम्रो कति आउँछ त्यसमा 1 माइनस 0.5 गर्दाखेरि 0.5 हो 0.5 इबिआइटी र 30,000 इन्टु 0.5 गर्दाखेरि हाम्रो कति आउँछ त 15,000 आउने भयो यसरी यसमा। अब यसपछि हाम्रो डिभाइड बाई 7,500 भन्ने चाहिँ अब हाम्रो यो दुईवटा जिरो कट्यो, अब 100 र 75 छ है त, भने चाहिँ 75 डिभाइड बाई 5 गर्दाखेरि हाम्रो कति आउँछ 15 5 75 भन्दाखेरि 5 15 जा 75, फेरि 100 डिभाइड बाई 5 गर्दाखेरि 20 भयो है त, फेरि 5 या 15 5 को 20 यति आइहाल्यो भने चाहिँ हाम्रो 0.5 इबिआइटी डिभाइड बाई 4 इक्वल टु 0.5 इबिआइटी माइनस 15,000 डिभाइड बाई 3 गर्दाखेरि अब हेरौँ है त क्रस मल्टिप्लाई गरौँ 3 मल्टिप्लाई बाई 0.5 गर्दा 1.5 इबिआइटी इक्वल टु अब 0.5 मल्टिप्लाई बाई 4 गर्दाखेरि 2 इबिआइटी माइनस 15,000 मल्टिप्लाई बाई 4 गर्दाखेरि हाम्रो 60,000। और हाम्रो कसरी आउँछ त्यसमा हेरिहालौँ, यो 1.5 इबिआइटी माइनस 2 इबिआइटी इक्वल्स टु माइनस 60,000 गर्दा हाम्रो कति आउँछ 0.5 इबिआइटी माइनस माइनस 60,000। अब माइनस माइनस कट्यो भनेपछि अब हाम्रो कति हुन्छ त इबिआइटी इक्वल टु 60,000 डिभाइड बाई 0.5 गर्दा ठ्याक्कै कति आउँछ हाम्रो यसमा 1,20,000। इबिआइटी हाम्रो कति रहेछ त जम्मा 1,20,000 रहेछ, देयरफोर इबिआइटी इक्वल्स टु रुपिस 1,20,000। अब यसको अर्थ चाहिँ के भन्दा चाहिँ हाम्रो इन्डिफरेन्स पोइन्ट यो इबिआइटी चाहिँ हाम्रो यो 1,20,000 हुँदाखेरि चाहिँ जुन यो प्लान आई र प्लान 2 को चाहिँ इपिएस चाहिँ के हुँदो रहेछ इक्वल हुँदो रहेछ भन्ने कुरा चाहिँ यसबाट हामीले बुझ्न सक्छौँ है त। यो क्वेसन भयो। नम्बर ए त्यति सजिलो रहेछ र नम्बर बीमा भनेर चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट निकाल्नु पर्यो, हामीले बनाउनु पर्यो दुईटैको, र इन्कम स्टेटमेन्टका साथै जस अन्तर्गत चाहिँ हामीले इपिएस अर्थात् अर्निङ पर सेयर चाहिँ इच प्लानको चाहिँ हामीले निकाल्नुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। अब हेरिहालौँ यसमा
अब यसको एन्सर यसरी पनि लेख्न सक्छौँ हामीले यहाँ हेन्स कन्क्लुजन द इन्डिफरेन्स पोइन्ट फर two alternative financing plans is rupees 1,20,000 है त यति भयो। अब नम्बर बीमा हामीलाई सोधेको भनेको के सोधेको छ त नम्बर बीमा त्यही हो हाम्रो इन्कम स्टेटमेन्ट निकालो भनेको छ र इन्कम स्टेटमेन्ट पनि हामीले गिभन लेभल अफ द इन्डिफरेन्स पोइन्ट द्याट मिन्स हाम्रो इबिआइटी 1,20,000 हुने बेलामा है त। अब यसमा लेखिहालौँ गिभन द इन्डिफरेन्स पोइन्ट इबिआइटी अफ रुपिज 1,20,000 द इपिएस भनेको मतलब हाम्रो अर्निङ पर सेयर है त। द इपिएस अन्डर इच प्लान इज वर्कड आउट प्रिपेरिङ इन्कम स्टेटमेन्ट एज फलोज भने चाहिँ त। अब हेरौँ जस अन्तर्गत चाहिँ हाम्रो यसरी प्लान 1 एन्ड द प्लान 2। अब यसरी यहाँ रहेको छ हाम्रो इबिआइटी हाम्रो कति हुन्छ भने चाहिँ यो दुइटै रुपिजमा छ है त, दुइटै रुपिजमा रहेको छ। इबिआइटी हाम्रो 1,20,000 यो पनि हाम्रो 1,20,000 र जस अन्तर्गत चाहिँ अब हेरौँ त इन्ट्रेस्ट। अब हाम्रो प्लान आईमा इन्ट्रेस्ट थियो त थिएन, तर प्लान 2 मा इन्ट्रेस्ट थियो। जम्मा हाम्रो प्लान 2 मा इन्ट्रेस्ट कति थियो त भन्दा 30,000 थियो। लगभग त्यही कुरा हो कि यसमा अघि हामीले जुन निकालेको नि त्यही हो। यसमा जस्ट त्यो चाहिँ हाम्रो ठ्याक्कै एउटै फर्मुलामा गएको थियो, यसमा चाहिँ हामीले स्टेप वाइज जान्छौँ नि त। अब इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट घटिसकेपछि हाम्रो इबिटी यो 1,20,000 नै भयो र यो चाहिँ हाम्रो कति हुन्छ 90,000। 1,20,000 माइनस 30,000 गर्दा हाम्रो ठ्याक्कै 90,000 आयो। अब लेस अब ट्याक्स कति छ त भन्दा ट्याक्स एट द रेट हाम्रो रहेको छ 50%। अब 1,20,000 को 50% भनेको 60,000 भयो। 90,000 को 50% भनेको 45,000 भयो यसरी। र अब हाम्रो 90,000 माइनस 45,000 गर्दा ठ्याक्कै 45,000 हाम्रो के भयो त यो भनेको अर्निङ आफ्टर ट्याक्स अर्थात् इएटी भयो। और यसलाई हामीले नेट इन्कम पनि भन्न सक्छौँ यसरी। 1,20,000 माइनस 60,000 गर्दा ठ्याक्कै 60,000 यो भयो हाम्रो नेट इन्कम। अब यिनीहरूको चाहिँ नेट इन्कम पछि अब इक्विटी हेरौँ है त। इक्विटी चाहिँ कति रहेको थियो, इक्विटी भन्दा पनि हाम्रो इपिएस सोधेको छ नि त, त्यही भएर हामी नम्बर अफ सेयर्स निकाल्छौँ। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स जसलाई हामीले यन भन्छौँ। अब हाम्रो प्लान आईमा त नम्बर अफ सेयर्स हाम्रो कति थियो 10,000 र प्लान 2 मा हाम्रो 7,500 है त। हामीले अलरेडी क्यालकुलेट गरिसकेका छौँ 10,000 र 7,500 भनेपछि अब हाम्रो इपिएस भनेको अर्निङ पर सेयर है। अर्निङ पर सेयर चाहिँ हाम्रो कति हुँदो रहेछ त जुन कमन स्टक होल्डर्सहरूलाई अथवा इक्विटी सेयर होल्डरहरूलाई भन्दाखेरि नेट इन्कम डिभाइड बाई यान है त। अब नेट इन्कम हाम्रो जम्मा कति छ 60,000 छ। प्लान आईमा डिभाइड बाई यान भनेको हाम्रो 10,000 रहेको छ र त्यसपछि यता छ हाम्रो 45,000 डिभाइड बाई 7,500 गर्दाखेरि अब हाम्रो कति आउँछ त 4,0 गयो भने चाहिँ ₹6 भयो। यसमा चाहिँ हाम्रो कति हुन्छ त ₹45,000 डिभाइड बाई 7,500 गर्दाखेरि हाम्रो जम्मा 0.6 आउने हो र यसमा हाम्रो होइन होला। 45,000 डिभाइड बाई 7,500 गर्दाखेरि ठ्याक्कै 6 भनेपछि यसको मतलब के रहेछ इपिएस सेम भयो। अब हाम्रो इपिएस किन सेम आयो भन्ने जस्तो लाग्छ होला है हामीलाई, किन भन्दाखेरि हामीले त यही इन्डिफरेन्स पोइन्टमै यही इबिआइटी लेभलमै हामीले निकालेको छौँ नि त। अब हामीले अघि नै हेरिसके यो इबिआइटी लेभलमा चाहिँ हाम्रो प्लान आईमा र प्लान 2 मा चाहिँ इपिएस के हुन्छ भनेर सेम हुन्छ भनेर चाहिँ इक्वल गराएको थियो नि त। द्याट्स इट है त, यही कुरा रहेको छ। र यसपछि अर्को क्वेसन हेरौँ। यो क्वेसन पछि एकदमै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसन चाहिँ हुन त सबै इम्पोर्टेन्ट नै हो हाम्रो। अब कुन टाइपको क्वेसन सोध्छ भनेर फिक्स रहन्न नि त, त्यसैले अब यसपछि हाम्रो यो क्वेसन हेरिहालौँ जुन क्वेसनमा अब के भनेको छ भनेर है त। जुन चाहिँ 2070 मा चाहिँ सोधेको रहेछ क्वेसन नम्बर 4 मा। यो पनि हाम्रो 10 मार्क्समा सोधेको प्रश्न नै हो है त।
क्वेसन चाहिँ छोटो भए पनि 10 मार्क्सको लागि नै रहेको छ। अब हेरौँ त हाम्रो के भनेको छ यसमा, एभरेज ब्याट्रिज म्यानुफ्याक्चरिङ कम्पनी ह्याज अ डिग्री अफ अपरेटिङ लिभरेज, अर्थात् हाम्रो डिग्री अफ द अपरेटिङ लिभरेज हाम्रो डिओएल कति रहेछ त 2 टाइम्स रहेछ एट इट्स करेन्ट प्रोडक्सन, एन्ड सेल्स लेभल अफ कति छ हाम्रो सेल्स लेभल चाहिँ 50,000 युनिट्स अफ ब्याट्रिज भन्छमा 50,000 बराबरको चाहिँ रहेको रहेछ भन्ने कुरा भयो। द रिजल्टिङ अपरेटिङ इन्कम फिगर इज ₹20,000, र जसबाट चाहिँ हाम्रो चाहिँ यसको सेल्स लेभल चाहिँ यसको नम्बर अफ युनिट सेल्स भनेको 50,000 भनेदेखि यसबाट चाहिँ आउने हाम्रो अपरेटिङ इन्कम भनेको जहिले पनि के हो त हाम्रो इबिआइटी है। अपरेटिङ इन्कम र इबिआइटी इज सेम, इबिआइटी भनिन्छ यसलाई। जम्मा 20,000 रहेछ भनेदेखि नम्बर एमा के भनेको छ भन्दा, इफ सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज बाई 20% फ्रम द करेन्ट 50,000 युनिट सेल्स पोजिसन, वाट वुड बी द रिजल्टिङ अपरेटिङ प्रफिट फिगर, इजिली छ। भने मतलब हामीले चाहिँ पहिलाको सेल्स लेभल जुन हाम्रो 50,000 युनिट उत्पादन हुन्थ्यो भनेदेखि अब चाहिँ हाम्रो 20% प्रोडक्सन बढी हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो अपरेटिङ जुन फिगर चाहिँ कति हुन्छ भन्ने कुरा रहेको छ। अब हेरिहालौँ है त। अब हाम्रो सल्युसनतर्फ गिभनमा जाउँ। पहिला गिभनमा हामीलाई के दिएको छ, डिओएल अर्थात् हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज है त 2 टाइम्स रहेको थियो हाम्रो 2 टाइम्स, र जसमा चाहिँ हाम्रो सेल्स चाहिँ कति छ भने चाहिँ यसले 50,000 युनिट्स छ भनेको छ, र यसको हाम्रो अपरेटिङ इन्कम जसलाई हामीले अपरेटिङ इन्कम भनेपछि इबिआइटी भनिन्छ, रुपिस कति थियो त हाम्रो 20,000 थियो। अब यसैको आधारमा चाहिँ अब हामीले नयाँ इबिआइटी चाहिँ निकाल्नु पर्ने हुन्छ, नयाँ इन्कम चाहिँ अपरेटिङ इन्कम। र अब यसमा हाम्रो छ, यसमा नम्बर ए को लागि डिग्री अफ अपरेटिङ लिभरेज है त, डिग्री अफ अपरेटिङ लिभरेज इक्वल्स टु हाम्रो यसमा कसरी आउँछ त यसको हाम्रो फर्मुला थाहा छ नि हामीलाई, त्यो भनेको चेन्ज इन इबिआइटी डिभाइड बाई चेन्ज इन सेल्स डिभाइड बाई सेल्स भन्ने कुरा छ है त। भने मतलब चेन्ज डेल्टा भनेको यो चेन्ज है, चेन्ज इन इबिआइटी डिभाइड बाई इबिआइटी ओभरअलमा डिभाइड गर्दा चेन्ज इन सेल्स डिभाइड बाई सेल्स गर्दाखेरि है त। इबिआइटीको हाम्रो चेन्ज भनेको अब जम्मा कति रहेको थियो त, सेल्स चाहिँ हाम्रो 20% हो, तर हाम्रो इबिआइटीमा चेन्ज कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तर डिग्री अफ अपरेटिङ लिभरेज हामीलाई थाहा छ 2 टाइम्स छ, र अब चेन्ज इन इबिआइटी डिभाइड बाई इबिआइटी गर्दाखेरि हाम्रो अब सेल्समा चाहिँ है त, सेल्समा चाहिँ इबिआइटीमा चेन्ज हुँदाखेरि हाम्रो कसो त चेन्ज इन सेल्स हाम्रो यो रहेको थियो जम्मा पर्सेन्टेजको आधारमा 0.2, त्यो भन्यो यो भन्नु र यो भन्नु एउटा सेम नै हो भनेपछि 2 को 0.2 भनेको हाम्रो कति आउँछ त हाम्रो 2 इन्टु 0.2 गर्दाखेरि 0 पोइन्ट हाम्रो यसमा कति आउँछ त 2 इन्टु 0.2 गर्दाखेरि हाम्रो 0.8 आउँछ। देयरफोर चेन्ज इन इबिआइटी डिभाइड बाई इबिटी इक्वल टु हाम्रो जम्मा यसमा आउने भयो 0.8, 2 इन्टु 0.2 गर्दाखेरि 0.8 होइन 0.4 है त, 0.4 आयो। देयरफोर चेन्ज इन इबिआइटी डिभाइड बाई इबिआइटी इक्वल टु 0.4, अथवा यसलाई हामीले पर्सेन्टेजमा लाँदाखेरि 40% भयो 10। नयाँ इबिआइटी अथवा हाम्रो अपरेटिङ प्रॉफिट of the firm will be given by old EBIT multiplied by 1 plus
पर्सेन्टेज चेन्ज इन हाम्रो के हो त EBIT इक्वल टु रुपिज 20,000 मल्टिप्लाई बाई 1 प्लस चेन्ज इन EBIT भनेको हाम्रो कति हो त EBIT मा कति चेन्ज भएको छ 40% 0.4 अब जसमा चाहिँ हाम्रो 20,000 मल्टिप्लाई बाई 1.4 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त रुपिज 28 लाख 28,000 बराबरको है त 28,000 बराबरको आयो ए मा। त्यसपछि बी मा हेरौँ एट द कम्पनीज न्यू सेल्स पोजिसन्स अफ 60,000 युनिट्स वाट इज द कम्पनीज न्यू ड्युएल अल्सो इन्टरप्रेट द रिजल्ट भनेछ है। यसमा अब हामीले नम्बर बी मा निकाल्नु पर्ने भयो क्यालकुलेसन अफ डिग्री अफ अपरेटिङ लिभरेज है त हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज DOL इक्वल टु हाम्रो कति आउँछ त यसमा क्वान्टिटी डिभाइड बाई क्वान्टिटी माइनस हाम्रो के छ त ब्रेक इभन पोइन्ट BEP भनेको ब्रेक इभन पोइन्ट रहेको छ। डिग्री अफ लेभल हाम्रो 2 टाइम्स छ भनेदेखि क्वान्टिटी हाम्रो 50,000 डिभाइड बाई 50,000 माइनस BEP हाम्रो थाहा छ त छैन BEP यो भइहाल्यो। देयरफोर अब हाम्रो यसलाई क्यालकुलेट गर्दा BEP है त ब्रेक इभन पोइन्ट इक्वल्स टु ठ्याक्कै हाम्रो कति आउँछ त 50,000 मल्टिप्लाई बाई 2 गर्दा 1 लाख 1 लाख माइनस 50,000 डिभाइड बाई 2 गर्दा ठ्याक्कै हाम्रो 25,000 आउँछ 25,000 युनिट्स आउने भयो। यो चाहिँ हाम्रो गिभन लेभल अफ द EBIT भयो भने चाहिँ अब यो लेभलमा चाहिँ अब हाम्रो डिग्री अफ द अपरेटिङ लिभरेज चाहिँ कति हुन्छ भन्ने कुरा रह्यो है त। नाउ इफ ब्रेक इभन पोइन्ट है त ब्रेक इभन पोइन्ट गरौँ डिग्री अफ अपरेटिङ लिभरेज इक्वल्स टु 60,000 डिभाइड बाई 60,000 माइनस 25,000 गर्दा ठ्याक्कै कति आउँछ 35,000 60,000 डिभाइड बाई 35,000 गर्दा ठ्याक्कै 1.7143 टाइम्स चाहिँ हाम्रो के रहेछ त नयाँ डिग्री अफ अपरेटिङ लिभरेज। अब डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ अब पहिलाको भन्दा पहिला 2 टाइम्स थियो है पहिला 2 टाइम्स थियो पछि हाम्रो कति भयो त यसरी घटेर चाहिँ 1.7143 हुनुको अर्थ चाहिँ के भयो भन्दा चाहिँ अब चाहिँ हाम्रो जब चाहिँ सेल्स चाहिँ इन्क्रिज हुन्छ नि त्यति बेला चाहिँ हाम्रो डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ डिक्लाइन हुन्छ भन्ने चाहिँ हाम्रो कन्क्लुजन रह्यो है त। हेन्स द न्यू डिग्री अफ अपरेटिङ लिभरेज अफ द फर्म इज 1.7143 टाइम्स भन्ने कुरा भयो when sales increases है त the degree of operating leverage declines। यसरी भयो है त। हेन्स द न्यू डिग्री अफ अपरेटिङ लिभरेज अफ द फर्म इज 1.7143 टाइम्स when sales increases the degree अफ अपरेटिङ लिभरेज डिक्लाइन्स भन्ने कुरा। जब सेल्स वृद्धि हुन्छ त्यतिखेर चाहिँ हाम्रो अपरेटिङ लिभरेज जुन डिग्री अफ द अपरेटिङ लिभरेज चाहिँ घट्छ भन्ने कुरा आयो। यस्तो क्वेसन पनि हामीलाई सोध्दछ तर यो फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है। अहिले यहाँ फर्मुला कहाँबाट आयो कसरी आयो भनेर सोचेर हुनु भएन यो फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। न्यू EBIT मल्टिप्लाई बाई 1 प्लस पर्सेन्टेज चेन्ज इन द EBIT। अब यो क्वेसन छ नेक्स्ट क्वेसनमा पनि हाम्रो लगभग यस्तै नै भनेको होला। त्यसपछि यो क्वेसन रहेको छ यसमा यो क्वेसन सबै प्र्याक्टिस गरेर आउनु है। यसमा हाम्रो अझै अब एउटा दुईटा तीनटा चारवटा क्वेसन बाँकी रहेछ हाम्रो अब लगभग। अब 4वटा क्वेसनको जुन हाम्रो यो क्वेसनहरू खासै गाह्रो त छैन एउटा क्वेसन चाहिँ गरिहालौँ न त अहिले है त।
हेरौँ यो क्वेसनमा हामीलाई के भनेको छ भनेर, जुन चाहिँ 2069मा सोधेको रहेछ क्वेसन नम्बर 10मै। क्वेसन नम्बर भन्दा पनि टोटल मार्क्स हाम्रो 10 हो, क्वेसन चाहिँ 7 भयो है त। सपोज वैद्या कर्पोरेसन है त, वैद्या कर्पोरेसन हेज डिसाइडेड इन फेभर अफ अ क्यापिटल रिस्ट्रक्चरिङ द्याट इन्भल्भ्स इन्क्रिजिङ द एक्जिटिङ रुपिज 80 मिलियन्स इन डेब टु रुपिज 125 मिलियन। भनेपछि डेब चाहिँ पहिला 80 मिलियन युज गर्थ्यो भनेदेखि अब चाहिँ 125 मिलियन बनाउने भन्ने कुरा भएको छ है त, क्यापिटल रिस्ट्रक्चरिङ भएको कारणले गर्दाखेरि। द इन्ट्रेस्ट रेट अन द डेब्ट इज 9% एन्ड इज नट एक्सपेक्टेड टु चेन्ज। भनेपछि पहिला पनि 9% थियो हाम्रो 80 मिलियन डेब्ट युज गर्दा, र अहिले 125 मिलियन डेब्ट युज गर्दा पनि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ सेम नै हुन्छ, चेन्ज हुँदैन भन्ने कुरा भयो, 9% हुने भयो। द फर्म करेन्टली हेज 10 मिलियन सेयर्स आउटस्ट्यान्डिङ। भनेपछि 10 मिलियन सेयर्स चाहिँ के रहेछ त, आउटस्ट्यान्डिङ रहेछ। एन्ड द प्राइस पर सेयर्स इज रुपिज 45। एउटा सेयर्स बराबरको मूल्य चाहिँ हाम्रो कति रहेछ, 45 रहेछ भनेदेखि इफ द रिस्ट्रक्चरिङ इज एक्सपेक्टेड टु इन्क्रिज द रिटर्न अन इक्विटी टु 12%। भनेपछि अब 12%सम्म चाहिँ रिटर्न अन इक्विटी चाहिँ चेन्ज हुन्छ भनेदेखि वाट इज द मिनिमम लेभल अफ द इबिआइटी द्याट म्यानेजमेन्ट मस्ट बी एक्सपेक्टिङ। भनेपछि इग्नोरिङ ट्याक्स द्याट मिन्स देयर इज नो ट्याक्स भन्ने कुरा रह्यो है त। अब यसको लागि हामी यहाँ सल्युसनतर्फ जान्छौँ। एक्जिटिङ डेब्ट इक्वल्स टु रुपिज हाम्रो कति छ त, 80 मिलियन छ। र त्यसपछि अर्को छ हाम्रो यसमा न्यू लेभल अफ है त, न्यू लेभल अफ डेब्ट इक्वल टु रुपिज हाम्रो 125 मिलियन चाहिँ रहेको छ भनेदेखि यसको चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भनौँ। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो 125 मिलियन डेब्ट हो, 125 मिलियन। यसको इन्ट्रेस्ट रेट कति छ, 9% छ। 125 मिलियन मल्टिप्लाई बाई 9% गर्दाखेरि हाम्रो रुपिज 11.25 मिलियन हाम्रो के रहेछ त, इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ, टोटल इन्ट्रेस्ट खर्च। जस अन्तर्गत चाहिँ हाम्रो इक्विटी कति छ भन्दैछ, अहिले 10 मिलियन सेयर्स भन्दैछ है त, 10 मिलियन सेयर्स भन्दैछ। र यो 10 मिलियन सेयर्स भनेपछि यो जुन स्टकको चाहिँ मार्केट प्राइस कति रहेछ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो द प्राइस पर सेयर इज रुपिज 45। भनेपछि एउटा सेयर्स बराबर 45 रुपिज रहेछ भन्ने कुरा भयो। 45 मल्टिप्लाई बाई 10 गर्दाखेरि हाम्रो 450 मिलियन रुपिजमा चाहिँ यो चाहिँ रुपिज इक्विटी चाहिँ यति रहेछ। अब आरओई अब कति हुन्छ अरे हाम्रो, बढेर चाहिँ 12% हुन्छ अरे, अथवा पर्सेन्टेज हटाउँदाखेरि हाम्रो 0.12 हुने भयो। भनेपछि जसमा चाहिँ अब हाम्रो ट्याक्स नै पेड गर्दैन भनेको छ नि त। अब त्यही भएर चाहिँ अब हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि यहाँ रहेको छ एज्युमिङ नो ट्याक्सेस टु बी पेड the earnings before tax is given by हाम्रो छ यसमा EBT, अर्निङ बिफोर ट्याक्स इक्वल्स टु इक्विटी मल्टिप्लाई बाई रिटर्न अन इक्विटी। EBT भनेको है रुपिज हाम्रो 450 मिलियन मल्टिप्लाई बाई 0.12 भनेपछि रुपिज हाम्रो कति आउँछ त यसमा, 54 मिलियन। EBT भने मतलब अर्निङ बिफोर ट्याक्स नै हाम्रो EBT रहेछ, र अर्निङ आफ्टर ट्याक्स पनि EBT नै हो। ठ्याक्कै यति 454 मिलियन नै हो, 454 होइन 54 मिलियन नै हो है त। अब यसको चाहिँ हाम्रो चाहिँ नयाँ EBIT चाहिँ अब यो अर्निङ बिफोर ट्याक्समा हामीले इन्ट्रेस्ट एड गर्यो भनेदेखि हाम्रो EBIT आउँछ कि आउँदैन त, आउँछ। हामीले त्यही यो EBT भनेको नै इन्ट्रेस्ट घटाएपछि आउने हो नि त, त्यही भएर खासै केही छ त छैन नि त, जस्ट हाम्रो यो माइन्ड घुमाउने क्वेसन मात्रै रहेको छ। हेन्स द expected minimum EBIT to maintain return on equity at 12% at new level of debt is
गिभन बाई यहाँ रहेको छ हाम्रो EBIT इक्वल्स टु EBT प्लस इन्ट्रेस्ट इक्वल्स टु हाम्रो अर्निङ बिफोर ट्याक्स हाम्रो 54 मिलियन र यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट कति मिलियन छ हाम्रो 11.25 मिलियन है त 11.25 मिलियन भनेपछि टोटल हाम्रो EBIT कसरी आयो त 26.25 मिलियन। यो चाहिँ कसरी आयो त एकैचोटि भन्दाखेरि चाहिँ हाम्रो यो जुन इन्कम स्टेटमेन्ट हेरेर हालौँ त एउटा अघि हामीले बनाएको हामीलाई चाहिँ क्वेसनले भन्दा पनि हाम्रो रिटर्न अन इक्विटी दिएको छ। रिटर्न अन इक्विटीको आधारमा चाहिँ हामीले EBT निकालिहाल्यौँ र EBT आइसकेपछि EBT र हाम्रो यो केसमा चाहिँ EAT एउटै छ किनभने ट्याक्स छैन नि त त्यही भएर र जसमा हामीले इन्ट्रेस्टलाई फेरि एड ब्याक गऱ्यो भने हामी EBITमा पुग्छौँ त्यो भएको है। यो चाहिँ यसरी यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट रहेको छ। अब हाम्रो जम्मा 3वटा क्वेसन बाँकी रहेको छ जुन एक्जाममा सोधिएका प्रश्नहरू खासै त्यस्तो गाह्रो केही पनि छैन। यसलाई मजाले प्र्याक्टिस गर्नु होला र हजुरहरूले चाहिँ अब नेक्स्ट क्लासको लागि चाहिँ जुन डिग्री अफ अपरेटिङ लिभरेज र त्यसै गरी हाम्रो डिग्री अफ फाइनेन्सियल लिभरेज र त्यसै गरी टोटल लिभरेज निकाल्ने फर्मुलाहरू चाहिँ जुन पढेर आउनु होला। अरू त खासै केही छैन। जुन हाम्रो त्यही इन्कम स्टेटमेन्ट हो जसमा सेल्स हुन्छ। सेल्स आइसकेपछि जसमा हामीले भेरिएबल कस्ट घटाउँछौँ। भेरिएबल कस्ट घटाइसकेपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिनमा हाम्रो फिक्स कस्ट घटाएपछि EBIT आउँछ। EBITमा हामीले इन्ट्रेस्ट घटाइसकेपछि EBT आउँछ। EBTमा हामीले ट्याक्स घटाएपछि EAT आउँछ। EATमा पनि फेरि हाम्रो यदि प्रिफर्ड स्टक होल्डर्सहरू छ भनेदेखि प्रिफर्ड डिभिडेन्ड दिन्छौँ। बल्ल चाहिँ हाम्रो अर्निङ टु द कमन स्टक होल्डर्स अथवा अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स आउँछ है त। त्यसरी निकाल्छौँ। अहिले यो जुन केस हामीले इन्कम स्टेटमेन्ट बनाउँदैछौँ त्यसमा त हाम्रो प्रिफर्ड स्टक छैन नि त त्यही भएर डाइरेक्ट हाम्रो EAT अथवा नेट इन्कम आइसकेपछि हामीले EPS निकाल्ने थियो। तर एउटा हाम्रो यस्तो क्वेसन छ जुन क्वेसन चाहिँ हाम्रो अब यो नेक्स्ट क्वेसन नै हो है। यो ठ्याक्कै यो क्वेसनमा चाहिँ हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरू पनि छ। त्यही भएर चाहिँ यसको लागि चाहिँ यो हेरेर आउनु होला है त। यसलाई याद गर्नु होला के हुन्छ भन्दा चाहिँ यो हाम्रो एउटा सेल्स भयो है। सेल्स भयो। सेल्समा अब हामीले भेरिएबल कस्ट घटाइसकेपछि अब हाम्रो के आउँछ त यो बाँकी भनेको सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन है त। कन्ट्रिब्युसन मार्जिन आउँछ लेस है त। लेस अब यसमा हामीले स्थिर खर्च अर्थात् हाम्रो फिक्स कस्टहरूलाई यसरी घटाइसकेपछि हाम्रो नेटमा अब के आउने हुन्छ त यसमा EBIT है त। अर्निङ बिफोर ट्याक्स जसलाई हामीले अपरेटिङ प्रफिट भन्छ। यो चाहिँ यसरी आएको है हाम्रो अपरेटिङ प्रफिट लेस। अब यसमा हाम्रो यदि इन्ट्रेस्टहरू छ भनेदेखि इन्ट्रेस्ट एक्सपेन्सेस हामीले घटाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो आउँछ EBT अर्निङ बिफोर ट्याक्स र यदि ट्याक्स रेटहरू छ भनेदेखि हाम्रो लेस ट्याक्स गर्छु @ हाम्रो X% गरेर यसरी यसलाई हजुरहरूले सार्दाखेरि नै भयो नोटको रूपमा। र यसरी ट्याक्स घटाइसकेपछि हाम्रो के आउँछ EAT अर्थात् हाम्रो यसलाई भन्छ हामीले नेट इन्कम है त। र नेट इन्कममा अब हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरू छ भनेदेखि उनीहरूलाई चाहिँ हामीले प्रिफर्ड डिभिडेन्ड दिनुपर्ने हुन्छ। प्रिफर्ड डिभिडेन्ड र प्रिफर्ड डिभिडेन्ड दिइसकेपछि जति पनि प्रफिट बाँकी हुन्छ नि हाम्रो त्यो भनेको चाहिँ हाम्रो अर्निङ्स टु कमन स्टक जसलाई हामीले के पनि भन्न सक्छौँ त अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर्स पनि भन्न सक्छौँ है त। त्यो कुरा भयो। र यो अर्निङ्स टु द कमन स्टक आइसकेपछि अब हाम्रो यसको लागि चाहिँ EPS अर्थात् अर्निङ पर सेयर कसरी निकाल्छौँ भन्दा ठ्याक्कै यसलाई यो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स अथवा अर्निङ टु द कमन स्टक ए भयो भने डिभाइड बाई हाम्रो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यति गऱ्यो भने EPS आउँछ। अरू बेला चाहिँ किन यस्तो भएन भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो प्रिफर्ड डिभिडेन्डहरू नभएको केसमा मात्रै हो। प्रिफर्ड डिभिडेन्ड भने मतलब प्रिफर्ड डिभिडेन्ड कतिखेर दिनुपर्छ भन्दा जब हाम्रो प्रिफर्ड स्टक होल्डर्सहरू हुन्छ नि त्यतिखेर मात्रै दिनुपर्ने हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ मजाले स्क्रिनसट गर्नुहोस् अथवा स्क्रिनसट गर्नुभन्दा बरु एउटा नोटमा चाहिँ लेखिहाल्नु होला। यसले धेरै कुराहरू चाहिँ हामीलाई हेल्प दिने गर्दछ। यसैका आधारमा जुन हाम्रो नेक्स्ट क्लासमा चाहिँ यी क्वेसनहरू हामी गर्न जाँदैछौँ मजाले यसलाई मजाले प्र्याक्टिस गरेर आउनु होला। र आजलाई हामी यति नै गरौँ र यदि केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अगाडिका क्लासेसहरूलाई पनि कभर गर्दै मजाले रिभिजन पनि गर्नु होला है त।